जो अहिले 72 साल को संविधान हामीले मानिराखेका छौं, नेपालको संसदले तत्कालीन संविधान सभाले 64 साल देखि 72 साल सम्म गरेर 8 वर्ष लगाएर विभिन्न समय म्याद थप्दै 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 दुईपल्ट सम्म संविधान सभाको चुनाव गरेर निर्माण गरेको संविधानको प्रस्तावना विपरीतको यो विधेयक आएको हुनाले यसलाई हामीले यो विधेयक खारेजको लागि हामीले माग गर्नु परेको आवाज उठाउनु परेको हो। यो विधेयक संसदमा अहिले टेबल मात्रै भएको छ, पास भएको छैन, छलफलमा पक्कै पनि जान्छ होला। तर छलफलमा जानु अगाडि हाम्रो अपेक्षा चाहिँ के हो भने यो विधेयक छलफलमा जानु पूर्व नै फिर्ता हुनुपर्छ। किन भन्दाखेरि संविधानको प्रस्तावनामा उल्लेख गरिएको छ देश समाजवाद उन्मुख, त्यो राज्यको त्यो किसिमको चाहिँ कल्पना गरेर प्रस्तावना लेखिएको। प्रस्तावना भनेको कुनै केटाकेटीले सपनामा निदाएर लेखेको कुनै एउटा साहित्य, कुनै गजल कविता होइन, कुनै कविको कुनै एउटा क्षणिक आलाप होइन। संविधानको प्रस्तावना भनेको कार्यान्वयन गरिने, भविष्यमा जाने देशको राष्ट्रको एउटा मार्गदर्शन हो, मार्ग निर्देशन हो। त्यसमा समाजवाद उन्मुख भनियो। त समाजवाद भनेपछि के त? शिक्षा र स्वास्थ्यलाई हेर्ने दृष्टिकोण, यही दृष्टिकोणले समाजवादमा पुगिन्छ। यही दृष्टिकोणबाट अगाडि बढ्दै जाँदा समाजवादमा पुगिन्छ। शिक्षालाई राज्यले राष्ट्रियकरणको रूपमा लानुपर्छ, हामीले उठाइराखेको कुरा त त्यो हो। राष्ट्रियकरण हुनुपर्छ, सार्वजनिक शिक्षालाई प्राथमिकतामा दिनुपर्छ। शिक्षाकर्मीहरू, शिक्षकहरू, शिक्षाका पेसाकर्मीहरूलाई उचित सम्मान हुनुपर्छ। अहिले आएको विधेयकले सम्मानको सट्टामा विपरीत शब्द, अपमानजनक शब्दहरू त्यहाँ प्रयोग गरिएको छ। हो, हामीलाई हाम्रो तल भत्ता सुविधा कटौती गर्ला भन्ने मात्रै चिन्ताले शिक्षकहरू सडकमा आए भन्ने खालको आरोपहरू पनि छन्। त्यसो होइन, हाम्रो तल भत्ताको मात्रै कुरा छैन। हामीले देशका लागि आवश्यक पर्दाखेरि कुनै पनि किसिमका सहयोगहरू विगतमा पनि गर्दै आएका थियौँ, भविष्यमा पनि गरिनेछ। तर राज्य स्तरले अरू कर्मचारीलाई जुन तरिकाले सेवा सुविधा दिएको छ, राज्यले नियुक्त गरेका कर्मचारीलाई त्यही किसिमको सेवा सुविधा दिन किन हिचकिचाउँछ? त्यो किसिमको भेदभाव किन गर्छ? हामीले थाहा पाएका छौँ, नेपाली सेना, नेपाल प्रहरी, निजामती सेवाका कर्मचारीहरूलाई योगदानमा आधारित निवृत्तिभरण भनेर विगतदेखि दिँदै आएको छ। हुन त हामीले त्यसको अपेक्षा गरेको विषय होइन, हामीले त त्यसको खारेजको माग गरिरहेका छौँ, त्यो चाहिँदैन। तर हामीलाई मात्रै होइन, सबैलाई त्यो चाहिँ खारेज हुनु पर्यो। राज्यले पेन्सन, जुन निवृत्तिभरण छ, त्यो निवृत्तिभरणको व्यवस्थामा चाहिँ जानुपर्छ। राज्य दायित्वबाट त्यसरी भागेर, आफ्नो जिम्मेवारीबाट पन्छिएर, अनि तथाकथित विभिन्न किसिमका कुराहरू अगाडि सारेर, बहानाबाजी गरेर शिक्षकहरूलाई अल्मलाउने किसिमको काम गर्नु ठिक छैन। शिक्षकहरू भनेको देशको भविष्यका इन्जिनियर, भविष्यका डाक्टर, भविष्यका राजनेता, भविष्यका दार्शनिक, भविष्यका चिन्तक, कवि, भविष्यका राष्ट्र निर्माताहरूको चाहिँ मूल निर्माणकर्ता हो, सृष्टिकर्ता हो। यदि मूलमा नै खराब किसिमको प्रहार गरिन्छ, मूललाई नै समूल नमेटिने गर्ने किसिमको चाहिँ विधेयकहरू ल्याइन्छ भने भोलिको भविष्य कस्तो जान्छ? त्यही भएर यो समाजवादको विरुद्धमा आएको विधेयक हो। समाजवाद उन्मुख भनेर प्रस्तावना लेखिएका कुराको विपक्षमा यो विधेयक आएको छ भन्ने कुरा हामीले आवाज उठाएको हो। राष्ट्रलाई समृद्ध बनाउन, दरिलो बनाउन, भविष्यका युवाहरूलाई शिक्षामा आकर्षित गर्नुपर्छ। यदि देशलाई साँच्चै समृद्ध बनाउने हो भने, अहिले विदेशमा थुप्रै नेपालीहरू विदेशमा चाहिँ गइराखेको हामीले देखेका छौँ, पढेका छौँ, सुनेका छौँ, समाचारहरू पढेका छौँ, देखेका छौँ। प्रत्यक्ष रूपमा यदि एयरपोर्टमा गएर, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर आधी घन्टा बस्ने हो भने देशको एउटा स्थिति त्यहाँ प्रष्ट रूपमा देख्न पाइन्छ। ती युवाहरूलाई देशमै राख्ने जिम्मेवारी कसको? त्यसको लागि के राज्यले कुनै किसिमको नीति बनाउनु पर्दैन? पासपोर्ट बनाइदियो अनि सम्बन्धित दूतावासमा पठाएर भिसा लगाएर चाहिँ उनीहरूलाई विदेश पठाउने मात्रै राज्यको दायित्व हो? होइन,
त्यसले देश समृद्ध बनाउन सक्दैन। देश समृद्धिको लागि युवाहरूलाई देशभित्रै रहने किसिमको आकर्षक सुविधाहरू, आकर्षक किसिमका क्षेत्रहरू पहिल्याउनु पर्छ। युवाहरूले अहिले दस पढेका यहाँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि हामीले देखेका छौँ, दस पढेको विद्यार्थी भोलि एघार बाह्र बल्ल तल्ल पढ्छ, त्यस पछाडि बाह्रको इक्जाम दिनुभन्दा पहिला, अन्तिम परीक्षा दिनुभन्दा पहिला ऊ पासपोर्ट बनाउन जान्छ, त्यस पछाडि दूतावासमा लाइन बस्न जान्छ भिसा लगाउनको लागि। देश निर्माणको लागि लाइन लाग्नुपर्ने अबका जनशक्तिहरू विदेश पलायनका लागि लाइन बस्न थाल्दाखेरि त्यसले कस्तो किसिमको राष्ट्र निर्माण गर्छ भविष्यमा, यो एउटा ठुलो शङ्काको विषय पनि छ, राज्यको लागि एउटा अपशकुनको विषय पनि हो यो। त्यसो भएको हुनाले हामीले यो विधेयकलाई, अहिले जुन किसिमको प्रस्ताव छ त्यो विधेयकलाई संसदमा छलफल गर्ने त कुरै होइन, टेबल भएको विधेयकलाई सरकारले इमान्दारिताका साथ फिर्ता लिएर शिक्षकहरूका माग के हुन्, हामी यसलाई सम्बोधन गर्छौँ भन्ने किसिमका कुराहरू निशर्त, त्यसमा कुनै बहानाबाजी नगरिकन अगाडि आउनुपर्छ। त्यसो गर्न सकेमा, त्यसो भएमा हामीले उठाएका आवाजहरू जायज हुनेछन्। हामीले आफ्ना रहरले वा काम गर्नको गाह्रोले हाम्रा विद्यालयका विद्यार्थीहरूलाई पढाउन छोडेर यसरी सडक सडकमा हिँडेका होइनौँ। हामीलाई थाहा छ हाम्रो जिम्मेवारी, हामीले के गर्नुपर्ने हो त्यो कुरा हामीले राम्रोसँग चिनेका छौँ, जानेका छौँ। हाम्रा विद्यार्थीहरूलाई पठन पाठनलाई हामी पक्कै पनि यसको क्षतिपूर्ति स्वरूप बिदाको समयमा वा अन्य कुनै पनि समयमा समय मिलाएर विद्यार्थी अभिभावकसँग यो सल्लाह गरेर हामी समय मिलाएर पठन पाठन गराउनेछौँ। सिकाइलाई हामी कुनै पनि किसिमले रोक्दैनौँ, विद्यार्थीको सिकाइमा हामीले कुनै बहानाबाजी गर्ने छैनौँ। हिजो पनि राज्यले जेसुकै भनोस्, हामीले बिहान छ बजीदेखि बेलुका छ बजीसम्म पढाउनु परे पनि पढाएका छौँ। राज्यले हाम्रो आदेशलाई, निर्देशलाई, उसको निर्देशनलाई पर्खेर हामीले दस बजीदेखि चार बजीसम्म हाजिर गर्ने मात्रै हाम्रो भनेर काम हो भनेर हामी हिँडेनौँ। त्यो किसिमले पन्छेर हामी हिँड्ने हाम्रो जिम्मेवारी हो जस्तो हामीले लाग्दैन। हामीले इमान्दारिताका साथ हिजो पनि काम गरेका थियौँ, आज पनि काम गर्दैछौँ, भोलि पनि काम गर्नेछौँ। त्यसो भएको हुनाले विद्यार्थीको पढाइलाई, विद्यार्थीको पढ्न पाउने अधिकारलाई शिक्षकहरूले चाहिँ लत्याएर सडक सडकमा हिँडे भन्ने खालको कुराहरू, ज जसले त्यो कुराहरू टिप्पणी गर्नुभएको छ, म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँहरूले परिस्थितिलाई विचार गरेर, परिस्थितिलाई बुझेर त्यस्ता खालका टिप्पणीहरू गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। अन्त्यमा शिक्षकहरूको लागि मात्रै होइन, समग्र राष्ट्रको शिक्षा प्रणालीको लागि खराब भएको हुनाले, अहितकारी भएको हुनाले यो शिक्षा विधेयकलाई बुद्धिमत्तापूर्ण रूपले फिर्ता लिएर शिक्षकहरूसँग पुनः छलफल गरी यसलाई फेरि पनि मागहरूलाई सम्बोधन हुने किसिमले अर्को विधेयकको रूपमा संसदमा प्रस्तुत हुनेछ भन्ने आशा अपेक्षा गर्दै